Hello everyone, I am Vikas Pariyar, lecturer in accounting. Today I am here to explain on a topic capital versus revenue expenditure. आज चाहिँ म तपाईहरुलाई capital versus revenue expenditure को बारेमा बुझाउन गइरहेको छु। यो टपिक चाहिँ एकदम इम्पोर्टेन्ट टपिक रहेको छ किनभने एक्जाम मा चाहिँ यसको थ्योरेटिकल पार्ट मा चाहिँ यो क्वेशन सोध्ने सम्भावना एकदम धेरै छ र त्यसको साथसाथै यो क्यापिटल र रेभेन्यू एक्सपेन्डिचर को नलेज आइडिया कन्सेप्ट तपाईहरुलाई क्लियर भयो भने चाहिँ तपाईले प्र्याक्टिकल प्रब्लमहरु सल्भ गर्नलाई पनि एकदम इजी हुन्छ। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म एकदमै ध्यानपूर्वक हेरिदिनु होला। आजको लागि मैले लर्निङ अब्जेक्टिभ्स लिएर आएको छु तीनवटा। कन्सेप्ट अफ क्यापिटल एन्ड रेभेन्यू एक्सपेन्डिचर, डिफरेन्सेस बिट्विन क्यापिटल एन्ड रेभेन्यू एक्सपेन्डिचर, identification of capital and revenue expenditure. Let's move to another slide. Definition of capital expenditure. Capital expenditure भनेको के हो त? The amount invested by the company for processing any long term capital asset. यदि कुनै हाम्रो अर्गनाइजेसनले कम्पनीले लङ टर्म एसेट क्यापिटल एसेट किन्दै छ भने त्यो किन्दै गरेको कस्टलाई त्यो खर्च गरेको पैसालाई पनि हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौं। अथवा टु इन्हान्स द वर्किङ क्यापेसिटी अफ एन एक्जिस्टिङ क्यापिटल एसेट। हामीसँग अलरेडी एसेट छ, सम्पत्ति छ, अब त्यसको क्यापेसिटी त्यसलाई बढाउनु पर्यो भने पनि त्यो बढाउँदाखेरि लागेको हरेक प्रत्येक कस्टहरुलाई पनि हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौं। अर टु इन्क्रिज इट्स लाइफ स्प्यान टु जेनेरेट फ्युचर क्याश फ्लोज, अथवा हामीले किनेको त्यो हाम्रो क्यापिटल एसेट जुन सम्पत्ति छ त्यसको इयर लाइफ स्प्यान, त्यसको वर्षहरु चाहिँ बढाउनु पर्यो भने, त्यसको लाइफ चाहिँ बढाउनु पर्यो भने, जस्तो 10 वर्षको लागि चल्ने मेसिनलाई अझ 15 वर्षसम्म चल्ने बनाउनु पर्यो भने चाहिँ त्यसको लाइफलाई हामीले इन्क्रिज गर्नु पर्यो भने त्यस्तो खालको खर्चहरुलाई पनि हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौं। र त्यो खर्चद्वारा चाहिँ किन हामीले त्यो खर्च गर्छौं भन्दाखेरि त्यो खर्चद्वारा चाहिँ भविष्यमा चाहिँ हामीलाई क्याश फ्लोहरु जेनेरेट हुन्छ, अर्निङ हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले लाइफ स्प्यानलाई चाहिँ बढाउने काम गर्छौं। अर टु डिक्रिज द कस्ट अफ प्रोडक्सन, अथवा प्रोडक्सन कस्ट घटाउनको लागि गरिने हर प्रकारको एक्सपेन्डिचरलाई चाहिँ हामीले इज नोन एज क्यापिटल एक्सपेन्डिचर भन्छौं। द बेनिफिट generated by the capital expenditure is for current as well as future. Capital expenditure ले दिने बेनिफिट चाहिँ यो वर्षलाई मात्र नभएर कि यो वर्षलाई त हुन्छ र आगामी आउने भविष्यमा आउने धेरै वर्षहरुसम्म चाहिँ यसले बेनिफिट दिन्छ। इट इज अ लङ टर्म इन्भेस्टमेन्ट डन बाइ द एन्टिटी, अर्गनाइजेसनले कम्पनीले गर्ने लामो समयसम्म गर्ने लगानी हो। इन द नेम अफ एसेट्स को नाममा गरिन्छ यो। टु क्रिएट फाइनान्शियल गेन फर द इयर्स टु कम, आगामी आउने वर्षहरुमा आर्थिक लाभ धेरै कमाउनको लागि गरिन्छ। एक्जाम्पल, purchase of machinery or installation of equipment to the machinery which will improve its productivity, capacity or life years. हामीले यदि मेसिनहरु किन्यौ र त्यो मेसिनमा हामीले इक्विपमेन्टहरु इन्स्टल गर्यौ भने त्यो इन्स्टल गरे बापत त्यसले चाहिँ मेसिनको लाइफलाई बढाउँछ भने र प्रोडक्टिभिटीलाई इन्हान्स गर्छ भने त्यस्तो खालको पर्चेस गरेको मेसिनरी इक्विपमेन्टहरुलाई पनि हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौं है त। When an expenditure increases the life of the asset or its productivity, it should be treated as a capital expenditure, as I already mentioned in previous points, and added to the asset account. यो पनि मैले तपाईहरुलाई भनिसकेको छु, यो लिस्टिङ मात्र गरेको है। अब डेफिनेसन अफ रेभेन्यू एक्सपेन्डिचर मा जाउँ। द एक्सपेन्डिचर which is incurred on the regular basis for conducting the operational activities of the business are known as revenue expenditure. बिजनेस चलाउनको लागि चाहिँ बेला बेलामा खर्चहरु भइरहन्छन्, अपरेशनल एक्टिभिटी चलाउनको लागि हो। त्यस्तो बेलामा चाहिँ धेरै खर्चहरु, सानातिना खर्चहरु भइरहन्छन्, त्यस्ता खालका खर्चहरुलाई चाहिँ हामीले रेभेन्यू एक्सपेन्डिचर भन्छौं। जस्तो मानौं हामीले मेसिन किनेर ल्याएछौं, त्यो मेसिन भनेको त हाम्रो क्यापिटल एक्सपेन्डिचर हो, मेसिनमा लगानी गरेको पैसा, र त्यो मेसिनमा हामीले एउटा इक्विपमेन्ट पनि इन्स्टल गरेको छौं, त्यसले गर्दा चाहिँ त्यसको प्रोडक्टिभिटी पनि इन्हान्स भएको छ, बढेको छ। अब बेला बेलामा त्यो मेसिनहरु बिग्रिन सक्छ, तर त्यो मेसिनलाई राम्रोसँग मेन्टेन गरेर चलाउनको लागि चाहिँ रिपेयर मेन्टेनेन्स कस्टहरु लाग्न सक्छ। अब त्यो मेसिन बनाउँदाखेरि अरु खर्चहरु हुन सक्छ, हो त्यस्तो खर्चहरु भइरहने खर्चहरुलाई चाहिँ रिकरिङ एक्सपेन्सेस भन्छ। हो त्यस्तो एक्सपेन्सेसहरुलाई चाहिँ हामीले रेभेन्यू एक्सपेन्डिचर भन्छौं है त। द बेनिफिट जेनेरेटेड बाइ द रेभेन्यू एक्सपेन्डिचर इज फर द करेन्ट अकाउन्टिङ इयर
यसबाट जेनेरेट बेनिफिट कसरी हुन्छ भन्दाखेरि बेनिफिट जेनेरेटेड बाई द रेभेन्यू एक्सपेन्डिचर भनेको छ त्यो चाहिँ जुन बेला हाम्रो खर्च हुन्छ त्यही बेला मात्र हाम्रो बेनिफिटहरू हामीले त्यो बेला आर्जन गर्छौँ। इक्जाम्पलमा रहेको छ वेजेस एन्ड स्यालेरी भयो, प्रिन्टिङ एन्ड स्टेसनरी, इलेक्ट्रिसिटी एक्सपेन्सेस, मेसिनहरू चलाउनको लागि खर्च चाहिन्छ। वेजेस एन्ड स्यालेरी भनेको चाहिँ हामीले त्यो मेसिन चलाउने मान्छेहरू, अपरेटिङ एक्टिभिटिजमा हेल्प गर्ने स्टाफहरू, इम्प्लोयरहरूलाई, लेबरहरूलाई तिर्ने पैसा भयो। प्रिन्टिङ एन्ड स्टेसनरी त्यो खर्चहरू हुन्छ हाम्रो। रिपेयर एन्ड मेन्टेनेन्स सबैभन्दा धेरै हुने खर्चहरू एक्सेट्रा भनेर लेखेको छु मैले। रेभेन्यू एक्सपेन्डिचरको चाहिँ नेचरहरू यस्तो हुन्छ, यसको चाहिँ हामीले रेकर्डहरू राख्नु पर्यो भने चाहिँ एक्सपेन्सेस अकाउन्ट डेबिट टु क्यास भनेर राख्नुपर्ने हुन्छ है। when an expenditure simply maintains an asset in its normal operating condition it should be treated as an expense। यो माथि नै भनेको कुराहरू मैले यसलाई पोइन्ट आउट गरेको छु। लेट्स मुभ टु द नेक्स्ट स्लाइड। क्यापिटल एक्सपेन्डिचर भर्सेस रेभेन्यू एक्सपेन्डिचर, बेसिस फर कम्पेरिजन। Capital expenditure, revenue expenditure. Meaning the expenditure incurred in acquiring a capital asset or improving the capacity of an existing one, resulting in the extension in its life years. Capital expenditure definition भयो। Revenue expenditure, expenses incurred in regulating day-to-day activities of the business। यो पनि मैले अगाडि नै बुझाइसकेको छु definition। Let's move to the next point. टर्म, लङ टर्म क्यापिटल एक्सपेन्डिचर अफ कोर्स धेरै वर्षको लागि गरिने खर्च हो, त्यस कारणले गर्दा यो लङ टर्म हुन्छ। सर्ट टर्म भनेपछि यो चाहिँ बेला बेलामा रिपेयर, मेन्टेनेन्स, स्यालेरी, वेजेस यस्तो कुराहरू चाहिँ सर्ट टर्म हुन्छ है, एउटा इयरमा मात्र कम्प्लिट हुन्छ त्यो चाहिँ। क्यापिटलाइजेसन अफ कोर्स यस इन रेभेन्यू, इन क्यापिटल एक्सपेन्डिचर, नो इन रेभेन्यू एक्सपेन्डिचर। सोन इन इन्कम स्टेटमेन्ट एन्ड ब्यालेन्स सिट रेभेन्यू क्यापिटल एक्सपेन्डिचर। अब क्यापिटल एक्सपेन्डिचर चाहिँ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट किन? अफकोर्स हाम्रो पहिला सुरु चाहिँ एसेट किन्छौँ हामीले, एसेट किन्नेपछि चाहिँ एसेट भनेको त ब्यालेन्स सिटमा जान्छ, तर इन्कम स्टेटमेन्टमा के जान्छ त भनेर तपाईँहरू कन्फ्युज नहुनु होला। इन्कम स्टेटमेन्टमा चाहिँ त्यो एसेटको डेप्रिसिएसन भएको कस्ट चाहिँ हामीले नन क्यास एक्सपेन्सेस हो, त्यो नन क्यास एक्सपेन्सेसलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टको एक्सपेन्सेस पार्टमा राख्छौँ है त। तर रेभेन्यू एक्सपेन्डिचर भनेको चाहिँ स्यालेरी, वेजेस, रिपेयर एन्ड मेन्टेनेन्स, प्रिन्टिङ एन्ड स्टेसनरी, त्यस कारणले गर्दा यसलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टको एक्सपेन्सेस पार्टमा मात्रै राख्छौँ है। आउटले कस्ट, नन रिकरिङ, यो घरिघरि भइरहँदैन है, यो घरिघरि हामीले लङ टर्म एसेट्सहरू चाहिँ घरिघरि धेरै जस्तो किन्दैनौँ। एकचोटि किनेपछि 10 वर्षको लागि पुग्ने हुन्छ, 15 वर्षको लागि पुग्ने हुन्छ। तर रेभेन्यू एक्सपेन्डिचर चाहिँ घरिघरि भइरहन्छ, किनकि मेसिन त बेला बेलामा बिग्रिन सक्छ, यसको अपरेटिङ एक्टिभिटिजहरू गर्दाखेरि मेसिनहरूमा समस्याहरू आउन सक्छ हो, त्यो भएको कारणले गर्दा यसमा मैले रिकरिङ लेखेको छु। Benefit more than 1 year, as I have already explained. Capital expenditure more than 1 year, only in current accounting year. Revenue expenditure में भइहाल्यो। Earning capacity, 6 to improve earning capacity. यसले चाहिँ earning capacity improve गर्छ, मैले अगाडि भन्छु। यसले maintain earning capacity, यसले चाहिँ हाम्रो कमाइरहेको अर्निङलाई चाहिँ जतिको त्यति नै टक्कर आएर त्यति चाहिँ म्यानेज गरी यसले चाहिँ बढाउनको लागि अथवा त्यो क्यापेसिटीलाई चाहिँ त्यही अनुसारले सर लानको लागि चाहिँ सहयोग गर्छ है, त्यो म्यानेज गर्नको लागि, क्यापेसिटी म्यानेज गर्नको लागि। तर क्यापिटल एक्सपेन्डिचरले चाहिँ क्यापेसिटीलाई इन्क्रिजै गरिदिन्छ, तर रेभेन्यू एक्सपेन्डिचरले चाहिँ जे हो त्यसलाई मेन्टेन मात्र गर्छ है। लेट्स मुभ टु द नेक्स्ट स्लाइड। आइडेन्टिफिकेसन अफ एक्सपेन्डिचर्स। अब एक्सपेन्डिचरहरू कस्तो कस्तो हुन्छ त हाम्रो, त्यसलाई कसरी आइडेन्टिफाई गर्ने? टाइप्स अफ एक्सपेन्डिचर, क्यापिटल अर रेभेन्यू, आइडेन्टिफाइङ क्यारेक्टरिस्टिक्स। अर्डिनरी रिपेयर, साधारण रिपेयर मर्मतहरू भन्यो भने रेभेन्यू। मेन्टेन्स नर्मल अपरेटिङ कन्डिसन, डज नट इन्क्रिज प्रोडक्टिभिटी, डज नट एक्सटेन्ड लाइफ बियोन्ड ओरिजिनल इस्टिमेट। यदि हाम्रो नर्मल कन्डिसनमै चलाइरहने कुराहरू छ भने रेभेन्यू। डज नट, अनि प्रोडक्टिभिटी पनि बढाउँदैन भने त्यो पनि रेभेन्यू। अनि डज नट एक्सटेन्ड लाइफ बियोन्ड ओरिजिनल इस्टिमेट, 10 वर्षको लागि चलाउन लागेको मेसिन 10 वर्ष चलिरहन्छ, यसको लाइफ बढ्दैन भन्ने त्यस्तो खालको गरिने खर्चहरू सबै रेभेन्यू एक्सपेन्सेस हुन्छ, त्यो भनेको अर्डिनरी रिपेयर्स। अब बेटरमेन्ट्स एन्ड एक्स्ट्रा अर्डिनरी रिपेयर्समा चाहिँ क्यापिटल एक्सपेन्डिचर पर्छ। बेटरमेन्ट भन्यो अथवा एक्स्ट्रा अर्डिनरी रिपेयर भन्ने बित्तिकै क्यापिटल एक्सपेन्डिचर। 1 नम्बरमा मेजर ओभरहल्स अर पार्शियल रिप्लेसमेन्ट्स एक्सटेन्ड्स लाइफ बियोन्ड ओरिजिनल इस्टिमेट। अब यदि हामीले यस्तो खालको रिप्लेसमेन्टहरू गर्छौँ, यस्तो खालको मेजर ओभरहल्सहरू गर्छौँ जसद्वारा चाहिँ मेसिनको चाहिँ प्रोडक्टिभिटीको क्यापेसिटी बढ्छ, प्रोडक्टिभ क्यापेसिटी बढ्छ भन्यो भने चाहिँ त्यस्तो खालको कुराहरूलाई चाहिँ हामीले एक्स्ट्रा अर्डिनरी रिपेयर भन्छौँ। जस्तो इन्जिन फेर्यौँ भने हैन,
जस्तो एउटा भेहिकल छ हाम्रो, त्यो भेहिकलको इन्जिन फेर्यौँ भने, मेसिनको इन्जिन फेर्यौँ भने होइन, एउटा बिल्डिङमा चाहिँ हाम्रो एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा अर्को तला थप्यौँ भने हो, यस्तो यस्तो खालको एक्सपेन्डिचरहरू भयो भने चाहिँ त्यसलाई चाहिँ हामीले क्यापिटल भन्छौँ। अब यसको लागि अझ म तपाईँहरूलाई बुझाउनुको लागि चाहिँ अर्को इक्जाम्पल देखाउने छु, जसद्वारा अझ तपाईँहरू क्लियर हुनुहुन्छ। आइडेन्टिफिकेसन अफ एक्सपेन्डिचर, क्याटेगोरी, इक्जाम्पल, एसेट अर एक्सपेन्स। नर्मल मेन्टेनेन्स, साधारण मर्मत भयो भने, रिपेन्ट जस्तो पेन्टिङ अफ बिल्डिङ, रिपेन्टिङ अफ बिल्डिङ, यदि हाम्रो बिल्डिङहरू हामीले पेन्ट गऱ्यौँ भने त्यो भनेको एक्सपेन्स हो, त्यो चाहिँ नर्मल कन्डिसनमा राख्नको लागि गरिने खर्च हो। माइनर रिपेयर जस्तो स्पार्क प्लग्स रिप्लेस भनेको छ, रिप्लेस स्पार्क प्लग्स। अब मोटरसाइकलको मानौँ स्पार्क प्लग रिप्लेस गर्नु पर्यो भने त्यो भनेको साधारण खर्च हो, त्यस कारण त्यो एक्सपेन्स हो। तर मेजर रिपेयर, रिप्लेस अफ भेहिकल्स इन्जिन, तपाईँसँग कम्पनीको मोटरसाइकल एउटा छ अथवा गाडी छ, त्यो भेहिकलको इन्जिनै फेर्नु पर्यो भने चाहिँ इन्जिन फेर्दाखेरि त त्यो इन्जिनको त लाइफ हुन्छ नि त, त्यस कारणले गर्दाखेरि प्रोडक्टिभिटी बढाउने कुराहरूलाई चाहिँ हामीले एसेट भन्छौँ, त्यो भनेको क्यापिटल एक्सपेन्डिचर भयो। एडिसन, एड अ विङ टु अ बिल्डिङ, एसेट। अब बिल्डिङमा हामीले तला थप्यौँ अथवा अर्को बिल्डिङ पनि बनायौँ भनेपछि त्यो बिल्डिङले पनि लाइफ बढाउँछ, त्यस कारणले गर्दाखेरि यसलाई पनि हामीले क्यापिटल एक्सपेन्डिचर भन्छौँ। म आशा गर्छु तपाईँहरूले यो राम्रोसँग बुझ्नु भएको छ। म आगामी अरू देखाउने भिडियोहरूमा म अरू लेसनहरू लिएर आउनेछु लङ टर्म एसेट्स सम्बन्धित, र यो भिडियो राम्रोसँग हेर्नु होला, र यसपछि मैले अरू अपलोड गर्ने भिडियोहरू पनि ध्यानपूर्वक हेर्नु होला, तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ, र एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई सिकाउने छु। थ्याङ्क यू भेरी मच फर लिसनिङ।